आजको भिडियो स्पेसली मैले सानो लगानीकर्ता जुन चाहिँ भर्खरै सेयर मार्केटमा प्रवेश गर्नुभएको छ अथवा जुन चाहिँ केही पैसा लिएर अब सेयर मार्केटमा लगानी गर्ने सोच बनाइराख्नु भएको छ उहाँहरूको लागि सामान्य तपाईँहरूले के इन्फर्मेसनहरू लिएर सेयर मार्केटमा आउनुपर्छ कस्तो कस्तो कुराहरूलाई जान्नुपर्ने हुन्छ त्यो विषयमा आज मैले केही जानकारी तपाईँहरूलाई सेयर गर्न गइराखेको छु आउनुहोस् भिडियो सुरु गरौँ कुनै पनि कम्पनीको स्टक प्राइस डिटर्माइन गर्ने भनेको प्रमुख कारण एउटा चाहिँ डिमान्ड र सप्लाई पनि हो जस्तो कुनै पनि कम्पनीको सेयरलाई डिमान्ड म्याक्सिमम छ भने उक्त कम्पनीको सेयर इन्क्रिज हुनसक्छ र सप्लाई यदि बढी छ भने उक्त कम्पनीको सेयरको प्राइस घट्न सक्छ अर्थात् डिमान्डसँग सेयर प्राइसले डाइरेक्ट रिलेसन राख्दछ भने सप्लाईसँग इन्डाइरेक्ट रिलेसन इन्भर्स रिलेसन राख्दछ डिमान्ड बढ्यो भने कम्पनीको सेयरको प्राइस बढ्छ सप्लाई बढ्यो भने कम्पनीको सेयरको प्राइस घट्छ त्यसैले डिमान्ड र सप्लाई एउटा मुख्य फ्याक्टर हो यसको लागि तपाईँहरूले कम्पनीको सेयर भोल्युमलाई कसरी ट्रान्जेक्सन भइराखेको छ त्यसलाई हेर्नु रिड गर्नु आवश्यक रहन्छ भोल्युम एनालाइसिस कसरी गर्ने यो विषयमा जान्न चाहनुहुन्छ भने आउने समयमा हामीले यस सम्बन्धी डिटेल भिडियो बनाउनेछौँ तपाईँले कृपया कमेन्ट पनि गर्नुहोला दोस्रो नम्बरमा रहेको छ कम्पनीको इन्फर्मेसनले पनि सेयर प्राइसलाई एकदमै इफेक्ट गर्ने गर्दछ जस्तो कि कम्पनीले प्रड्युस गर्ने क्वार्टरली रिपोर्ट एनुअल रिपोर्टहरू भयो यस्तै गरेर विभिन्न किसिमका प्रेस रिलिजहरू भयो सर्कुलरहरू भयो नोटिसेसहरू भयो त्यस्तै गरेर न्युज मिडियाहरूमा आउने इन्फर्मेसनहरू र सोसियल मिडियाहरूमा आउने इन्फर्मेसनहरूले पनि सेयरको प्राइसलाई एकदमै इफेक्ट गर्ने गर्दछ नेपालको कन्टेक्स्टमा न्युज कस्तो क्वालिटीको छ त्यो चाहिँ एकदमै चनाखो भएर केयरफुल्ली चाहिँ रिड गर्नुपर्ने हुन्छ 90% न्युज चाहिँ नोइजको रूपमा आउने गर्दछन् भने 10% न्युजलाई मात्र चाहिँ एउटा रिलायबल रिलेभेन्ट किसिमले लिन सक्ने हुन्छ जुन 10% न्युज छ त्यो हामीसम्म आइपुग्दासम्म त्यो सेयरको प्राइसले लाई इफेक्ट गरिसकेको हुन्छ त्यसैले 10% न्युज पाउन पनि हजुरले एकदमै रिड अथवा रिसर्च गर्नुपर्ने हुन्छ यस्तै गरेर हामीले नम्बर 3 लिन सक्छौँ कुनै पनि कम्पनीको स्टक प्राइसलाई उक्त कम्पनीको फन्डामेन्टलले पनि एकदमै इफेक्ट गरिराखेको हुन्छ फन्डामेन्टल अन्तर्गत त्यो कम्पनीको म्यानेजमेन्टको टिम गभर्नेन्स कस्तो किसिमको छ म्यानेजमेन्टमा कस्तो किसिमका मान्छेहरू हुनुहुन्छ कम्पनीले कति पास्ट पुरानो दिनहरूमा कुनै फ्रडहरू त गरेको छैन छ कि छैन त्यो विषयमा एकचोटि राम्रोसँग अध्ययन गर्नुपर्ने हुन्छ त्यो यदि कम्पनीको फन्डामेन्टल स्ट्रङ छ भने अवश्य पनि उक्त कम्पनीको सेयर प्राइस इन्क्रिज हुनसक्छ यस्तै गरेर कम्पनीको फन्डामेन्टल अन्तर्गत कम्पनीको कम्पिटेटिभ एडभान्टेज भन्ने हुन्छ उसको स्पेसल कुनै प्रडक्ट छ जुन प्रडक्टको चाहिँ फ्युचरमा एकदमै राम्रो बजार छ र उसले चाहिँ अर्निङ फ्युचरमा पनि राम्रो गर्न देखिन्छ कम्पिटेटिभ एडभान्टेज उसको कस्तो छ त्यसले पनि कम्पनीको फन्डामेन्टललाई असर गर्छ कम्पनीको सेयर प्राइसलाई असर गर्छ यस्तै गरेर कम्पनीसँग एक्सपान्सन रिलेटेड कस्तो किसिमको प्लानहरू छ आउने दिनहरूमा उसले कस्तो किसिमको प्रडक्टहरू लन्च गर्न सक्छ कस्तो किसिमको ब्रान्चेजहरू कहाँ कहाँ उसले चाहिँ विस्तार गर्न सक्छ यस्तै गरेर उक्त कम्पनीको होल इन्भेस्टमेन्टको संरचना कस्तो छ इक्विटी कति छ डेप्ट कति छ कति सम्पूर्ण पैसा ऋण लगानीबाट त गरेको छैन यी विषयहरूलाई चाहिँ राम्रोसँग जुन चाहिँ कम्पनीको फन्डामेन्टल भन्ने गरिन्छ राम्रोसँग अध्ययन गरेर हामीले स्टकको प्राइसलाई डिटर्माइन गर्न सक्छौँ फन्डामेन्टल राम्रो भएको कम्पनीको स्टक प्राइस केही हाई हुन पनि सक्छ कुनै पनि कम्पनीको सेयर प्राइसलाई इफेक्ट गर्ने हामीले फ्याक्टरहरू पढिराखेका छौँ कम्पनीको प्राइस हाई भनेको कति हो लो भनेको कति हो यो मान्छेको आफ्नो आफ्नो जजमेन्टमा चाहिँ डिपेन्ड गर्ने गर्दछ कसैलाई कुनै कम्पनीको प्राइस 500 पनि हाई हुनसक्छ र कसैको लागि त्यही 500 पनि लो हुनसक्छ त्यसैले प्राइस हाई र लो भनेको कति हो यो एक्ज्याक्ट एउटा अङ्क चाहिँ छैन तर कति हुनसक्छ मान्छेको जजमेन्टले चाहिँ त्यसलाई डिटर्माइन गर्न सक्छ यस्तै गरेर लङ टर्मको लागि कम्पनी फन्डामेन्टलले इन्भेस्टमेन्ट डिसिजनमा एकदमै हेल्प गर्दछ भने सर्ट टर्मको लागि हामीले केही टेक्निकल पाटोहरू चाहिँ रिड गर्नुपर्ने हुन्छ टेक्निकल फ्याक्टर अन्तर्गत लिक्विडिटी फ्याक्टरहरू भयो पोजिटिभ नेगेटिभ न्युजहरू भयो चार्ट्स टेक्निकल इन्डिकेटर प्याटर्नहरू ट्रेन्डहरू ट्रेन्ड एनालाइसिसहरू यी सबै कुराहरू टेक्निकल फ्याक्टरमा आउँछ जसको टेक्निकल इन्डिकेटरको बारेमा स्पेसल कोर्स गर्नुपर्ने हुन्छ त्यसै गरेर कुनै पनि कम्पनीको स्टक मार्केट अथवा चाहिँ कुनै पनि स्टक मार्केटमा रहेका सेयरहरूलाई इफेक्ट गर्ने भनेको अर्को मुख्य फ्याक्टर माइक्रो म्याक्रो इकोनोमिक्स पनि पर्ने गर्दछ जस्तो कि हाम्रै देशको कन्टेक्स्टमा गभर्मेन्ट पोलिसीहरू भयो त्यस्तै गरेर सोसियो पोलिटिकल स्ट्याबिलिटीहरू भएका कुराहरू भयो त्यस्तै
गरेर नेप्लिज नेपालको अथवा वर्ल्डको इकोनोमिक कन्डिसन कस्तो छ, त्यस्तै गरेर इन्फ्लेसनको रेट कस्तो छ, यी सबै कुराहरूले कम्पनीको अथवा चाहिँ स्टक मार्केटमा रहेका सेयरहरूलाई चाहिँ उनीहरूको प्राइसमा इफेक्ट गरिराखेको हुन्छ। गभर्मेन्ट पोलिसी अन्तर्गत जस्तो मानुस कुनै पनि ब्याङ्क अथवा फाइनेन्सियल इन्स्टिट्युसनहरूको सेयर प्राइसलाई नेपाल राष्ट्र ब्याङ्क एउटा नियामक निकाय भएको हुनाले उसको पोलिसीहरूले इफेक्ट गर्न सक्छ। हुन त नेपालको कन्टेक्स्टमा गभर्मेन्ट पोलिसी भन्दा पनि एनआरबीका पोलिसिजहरूले नेपालको सेयर मार्केटलाई एकदमै असर गरिराखेको मैले विगतका दिनहरूमा पाएको छु। अन्य कुराहरू जस्तो लिक्विडिटी पोजिसन कस्तो छ, अब अहिले पनि नेपालको कन्टेक्स्टमा लिक्विडिटी एकदम टाइट भएको हुनाले पनि मान्छेसँग पैसा नभएको हुनाले उसले चाहँदा चाहँदै पनि उसले सेयरमा इन्भेस्ट गर्न सकिराखेको छैन, सेयरमा इन्भेस्ट गर्न नपाउँदा डिमान्ड बढेको छैन, डिमान्ड नबढ्दा अथवा चाहिँ भनौँ न डिमान्ड नआउँदाखेरि सेयरको प्राइस घटिराखेको छ। स्टक मार्केटमा चाहिँ अहिले हाम्रो प्रेजेन्ट अवस्थामा हेर्ने हो भने नेपालको स्टक मार्केटमा सेयरका प्राइसहरू घटिरहेको अवस्थामा छ। यस्तै गरेर सोसियो पोलिटिकल स्ट्याबिलिटी अन्तर्गत पोलिटिकल स्ट्याबिलिटी कस्तो किसिमको सत्ता हाम्रो सरकारले कस्तो किसिमको पोलिसीहरू लिन्छ र सेयर मार्केटलाई कसरी ट्रिटमेन्ट गर्छ, यिनी कुराहरूले पनि स्टक मार्केटलाई चाहिँ धेरै नै असर गरिराखेको हुन्छ। इन्फ्लेसन रेटसँग पनि सेयर मार्केटको रिलेसन इन्भर्स हुन्छ। इन्फ्लेसन बढ्यो भने सेयरको प्राइस घट्न सक्छ, इन्फ्लेसन घट्यो भने सेयरको प्राइस बढ्न सक्छ। यस्तै गरेर अदर इन्भेस्टमेन्ट प्लानहरूले पनि चाहिँ सेयर मार्केटलाई असर गरिराखेको हुन्छ। मानस कुनै पनि सेयरमा इन्भेस्टमेन्ट गर्नुभयो तपाईँले 12% रिटर्न पाउनुहुन्छ र त्यो पैसा ब्याङ्कमा राख्नुभयो ब्याङ्कले 14% ब्याज दिन्छ अथवा चाहिँ तपाईँले अन्य ठाउँ रियल इस्टेटमा लगानी गर्नुभयो 15-16-20% तपाईँले पाउनुहुन्छ भने तपाईँले नि अभियसली तपाईँले सेयरमा लगानी नगरेर अन्य ठाउँमा नि लगानी गर्नुहुन्छ। यस्तै गरेर आजको अन्तिम मुख्य फ्याक्टर अन्तर्गत ह्युमन सेन्टिमेन्टलाई लिएको छु। ह्युमन सेन्टिमेन्टले पनि नेपालको मार्केटलाई एकदमै असर गरिराखेको छ। हुन त यो विश्वमा अर्थतन्त्र विश्वभरिको स्टक मार्केटमा ह्युमन सेन्टिमेन्टले धेरै असर गर्ने गर्दछ, तर नेपालको सेयरको मार्केट ह्युमन सेन्टिमेन्ट ले गर्दाखेरि पनि एकदम भोलाटाइल भएको म पाउँदछु। ह्युमन सेन्टिमेन्ट भन्नाले अब मान्छेको इन्फर्मेसन प्रोसेस गर्ने तरिका एउटै हुँदैन, एउटै इन्फर्मेसनलाई पनि कुनै एउटा व्यक्तिले आफ्नो तरिकाले प्रोसेस गर्छ भने अर्को व्यक्तिले त्यही इन्फर्मेसनलाई नेगेटिभ वेबाट अथवा पोजिटिभ वेबाट प्रोसेस गर्न सक्छ। यसरी ह्युमन सेन्टिमेन्ट सबैको एउटै हुँदैन। त्यसरी तपाईँले कुनै पनि कम्पनीको सेयरमा इन्भेस्टमेन्ट गर्नुभन्दा पहिला तपाईँ लङ टर्मको लागि इन्भेस्ट गर्नुहुन्छ कि सर्ट टर्मको लागि इन्भेस्टमेन्ट गर्नुहुन्छ, पहिला त्यो क्याटेगोरी एउटा तपाईँले छुटाउनु पर्ने हुन्छ। तपाईँसँग भएको फन्डमा तपाईँले केही पर्सेन्ट लङ टर्ममा इन्भेस्टमेन्ट गर्नुहोस् र केही पर्सेन्ट सर्ट टर्ममा इन्भेस्टमेन्ट गर्नुहोस्। सर्ट टर्मबाट सेयरहरू ट्रेड गर्नुहोस् र त्यसबाट मुनाफा गर्नुहोस्, आम्दानी गर्नुहोस्। लङ टर्मबाट तपाईँले 2-3-4 वर्षपछि त्यसको चाहिँ क्यापिटल गेन हुने किसिमले चाहिँ इन्भेस्टमेन्ट गर्नुहोस्। त्यसरी एउटा प्लान लिएर सेयर मार्केटमा आउनुपर्ने हुन्छ। यस सँगसँगै तपाईँ यदि सर्ट टर्मको लागि इन्भेस्टमेन्ट गर्नुहुन्छ भने तपाईँले टेक्निकल पार्ट चाहिँ राम्रोसँग रिड गरेको हुनुपर्छ, टेक्निकल एनालाइसिस तपाईँलाई आउनु पर्दछ। नेपालको सेयर मार्केटमा पनि टेक्निकल इन्डिकेटरहरूबाट पनि हामीले ट्रेडिङ गरियो भने पनि केही हदसम्म हामी मुनाफा कमाउन सक्छौँ अथवा हामीलाई लसै भयो भने पनि हामीलाई धेरै लस नहुन सक्छ। त्यसरी सर्ट टर्मको लागि तपाईँले टेक्निकल एनालाइसिस चाहिँ मेरो सुझाव छ, अवश्य पनि गर्नुहोला। सबै इन्डिकेटरहरूलाई तपाईँले पढ्नु पर्दैन, केही मुख्य इन्डिकेटरहरू मेरो विचारमा आरएसआईहरू भयो, सिम्पल किसिमका इन्डिकेटर जस्तो मुभिङ एभरेजहरू भयो, त्यस्तै गरेर एमएसिडी एनालाइसिसहरू भयो, बोलिन्जर ब्यान्डहरूका कुराहरू भए, यिनी कुराहरू 4-5-6 टपिकहरू तपाईँले राम्रोसँग चाहिँ पढेर थोरै लगानीबाट ट्रेडिङ गर्दै सिक्दै एनालाइसिस गर्दै जानुभयो भने अवश्य पनि तपाईँलाई फाइदा पुग्छ। फाइदा भनेको सधैँ पैसा नै गेन हुने र फाइदा भन्ने होइन, तपाईँले केही इन्फर्मेसन पाउनुभयो भने त्यो पनि तपाईँको लागि धेरै भ्यालुएबल हुन्छ।